बाल गायनमा आधारित टेलिभिजन रियालिटी सो द भोइस किड सिजन 3 गत जेठ 32 गतेदेखि प्रसारण भइरहेको छ। यस सिजनको निर्णायकमा पुरानो कोचहरू प्रमोद खरेल, मिलन नेवार सहित छेवाङ लामा र मेलिना राई थपिएका छन्। प्रतियोगितामा 48 जना बालबालिकाले प्रतिस्पर्धा गर्दैछ। ब्लाइन्ड अडिसन हुँदै द भोइसको ब्याटल, लाइभ सो र सेमी फाइनल र फिनालेसम्म सहभागिताले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतियोगितामा 6 देखि 14 वर्षसम्मका बालबालिकाले प्रतिस्पर्धा गरिरहेका छन्। द भोइस किड्स नेपालको हाल ब्लाइन्ड अडिसन सकिएर ब्याटल सुरु भएको छ। यो भिडियोमा हामी कुरा गर्नेछौँ द भोइस किड्सले ल्याएको नयाँ नियम ब्लकको बारेमा कुराकानी गर्नेछौँ। त्यस्तै गरी कसले कसलाई ब्लक गर्यो भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा कुराकानी गरौँ द भोइसको ब्लक राउन्ड के हो र यसको नियमको बारेमा। यदि कुनै पनि कोचले कुनै प्रतियोगी आफूलाई मन परेको छ भने अरू कुनै कोचसँग जान्छ भन्ने लागेको खण्डमा उसले त्यो कोचलाई ब्लक गर्न पाउँछ। प्रत्येक कोचको कुर्सीमा 4 बटन हुनेछ, जसमध्ये एउटा मुख्य प्रतियोगी मन परेर घुम्ने बटन हुन्छ, बाँकी भने 3 रातो बटन हुन्छ। त्यसमा प्रत्येक कोचको नाम हुन्छ र आफूलाई ब्लक गर्न मन लागेको कोचलाई त्यो बटन मार्फत उनले ब्लक गर्ने नियम रहेको छ, जसका कारण आफूलाई मन परेको प्रतिभा आफूमा ल्याउन सजिलो हुनेछ। तर यो ब्लक एक सिजनमा एकचोटि मात्रै प्रयोग गर्न पाउनेछन्। तर ब्लकले काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ प्रतियोगीहरूकै हातमा रहन्छ। अब कुरा गरौँ कसले कसलाई ब्लक गर्यो त, यसको बारेमा चर्चा पनि गर्ने गरौँ। कोच छेवाङको ब्लक कोच प्रमोदलाई। कोच छेवाङ यो सिजनको सबैभन्दा पहिलो आफ्नो ब्लक प्रयोग गर्ने कोच बनेका थिए। उनले महोत्तरीबाट आएको सानवी यादवको लागि आफ्नो ब्लकको प्रयोग गरेका थिए। सानवी नेपालको तराई भेगको यादव समुदायको प्रतिनिधिको रूपमा प्रतियोगितामा आएकी थिइन्। उनले 2 चुल्ठी बाटेर गीत गाएकी थिइन्। सानवीको स्वर सुनेर 4 कोच घुमेका थिए, जसमा ब्लक खाने पहिलो कोच भने प्रमोद खरेल भएका छन्। तर कोचले एकले अर्कालाई ब्लक गरे पनि आफ्नो ब्लक काम लाग्छ नै भन्ने चाहिँ हुँदैन। कोचले जसलाई ब्लक गरेको छ उसकोमा मात्रै जान पाइँदैन, बाँकी 3 जोसँग जान पनि प्रतियोगीहरू सक्नेछन्। यसै गरी कोच छेवाङको ब्लक पनि काम लागेन। उनले प्रमोद खरेललाई सानवीको लागि ब्लक गरे पनि सानवीले भने कोच मिलनलाई छानेकी थिइन्। कोच मिलनको ब्लक कोच छेवाङलाई। यो सिजनमा पहिलो ब्लकको प्रयोग गर्ने कोच छेवाङ दोस्रो ब्लक खाने आफै भएका छन्। उनले सोलुखुम्बुबाट आएकी नुनिङको लागि आफ्नो ब्लक खानु परेको थियो। नुनिङ नेपालको दुर्गम भेग सोलुखुम्बुको तामाङ समुदायको प्रतिनिधिको रूपमा प्रतियोगीमा हामीले देख्न सकिन्छ। उनले यावेश थापाको मायालु बोलको गीत गाएकी थिइन्। नुनिङको स्वर सुनेर 4 कोचहरू घुमेका थिए, जसमा ब्लक खाने कोच भने कोच छेवाङ भएका थिए। तर कोचले एकले अर्कालाई ब्लक गरे पनि आफ्नो ब्लक काम लाग्छ नै भन्ने चाहिँ हुँदैन, कसकोमा जाने भन्ने कुरा प्रतियोगीकै हातमा हुन्छ। तर कोच मिलन भने यस विषयमा भाग्य साबित भए र उनको ब्लक काम लाग्यो पनि र उनले नुनिङलाई आफ्नो टिममा पाउन सफल भएकी थिइन्। कोच प्रमोदको ब्लक कोच मिलनलाई। कोच प्रमोदले दार्जिलिङबाट आएका सृजन प्रधानका लागि आफ्नो ब्लक प्रयोग गरेका थिए। उनले डम्बर हाङमाङको भूल थियो बोलको गीत गाएका थिए। सृजनको स्वर सुनेर 4 कोच घुमेका थिए, जसमा ब्लक खाने तेस्रो कोच भने कोच मिलन भएका थिए। तर कोचले एकले अर्कालाई ब्लक गरे पनि यसको मतलब आफ्नो ब्लगले कामै गर्छ भन्ने चाहिँ होइन। तर कोच प्रमोद पनि यस विषयमा भाग्यमानी साबित भए। यसै गरी कोच प्रमोदको ब्लगले पनि काम गरेको थियो र उनले आफूले ब्लग गरेको प्रतिभा पाएका थिए। गएको शुक्रबारबाट द भोइस किड्सको ब्लाइन्ड अडिसन सकेर ब्याटल सुरु भएको छ। यो सिजनको उपाधि कसले जित्छ जस्तो लाग्छ, आफ्नो विचार लेख्न सक्नुहुन्छ। कोच प्रमोद, कोच मिलन, कोच छेवाङ या कोच मेलिना, आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल रुटिन अफ नेपाललाई पनि सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियोको साथमा हामी उपस्थित हुनेछौँ।